सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आज इस पवित्र नेपाल को ऐतिहासिक सबभन्दा ठुलो तीर्थस्थल देवघाट धाममा नेपालमा नेपालबाट बाहिर बस्ने समस्त ढकाल बन्धुहरू आफ्नो ढकाल प्रतिष्ठानको कार्यक्रम लिएर आउनु भएकोमा सबभन्दा पहिला यस विशाल गलेश्वर आश्रम ऐतिहासिक आश्रम पुरातात्विक आश्रम र यो गलेश्वर आश्रम धेरै ठुला ठुला तपस्वीहरूले साधकहरूले तपस्या गरेर साधना गरेर पवित्र बनाएको स्थल हो। यो स्थलहरूमा समस्त ढकाल बन्धुहरूलाई गलेश्वर आश्रमले स्वागत गर्दछ र म बम्बईमा आफ्नो व्यक्तिगत कार्यक्रमले बसेको बेलामा हाम्रा ढकाल बन्धुका केन्द्रीय अध्यक्ष लगायत देवघाटमा बन्धुहरूको राष्ट्रिय भेलाघाटको सिलसिलामा गलेश्वर आश्रमलाई मन पराउनु भएको भन्ने कुरा मैले गलेश्वर आश्रमको अफिसबाट नि बम्बईमा थाहा पाएको थिएँ। फेरि पनि अफिसियली स्वीकृति गुरुजी नआएसम्म हामीले मात्रै यो भेलालाई निर्णय गर्न सक्दैनौँ भन्ने अफिसले जानकारी दिएको छ। यहाँहरूलाई थाहा छ गलेश्वर आश्रम जत्रो ठुलो आश्रम र यसले जो सेवा गरेको छ अरू कुनै संस्थाले यसरी सेवा गर्न सकेको छैन नेपालको सन्दर्भमा। दैनिक 300 जनालाई बिहानी बेलुका निःशुल्क खाना भोजनको व्यवस्था अन्न क्षेत्रको माध्यमबाट आश्रमले सञ्चालन गरेको छ। त्यति मात्रै नभएर यो देवघाटमा बसोबास गर्ने वृद्ध वृद्धाहरू, गरिब गाउँका जनजाति आदिवासीहरू र आगन्तुक या तीर्थयात्रीहरूको लागि निःशुल्क स्वास्थ्य उपचार गर्नको लागि गलेश्वर आश्रमले देवघाट धर्मार्थ अस्पताल सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारी हुनुपर्छ। र यो हस्पिटल अहिले हाम्रो साधक स्रोतले ध्याए अनुसारको बहिरङ्ग र प्राथमिक उपचार मात्रै हामीले गरेका छौँ। हाम्रो लक्ष्य त यसलाई पूर्ण हस्पिटलको रूपमा परिणत गर्नु छ। तर पनि यस देवघाट धर्मार्थ हस्पिटल आजभन्दा 18 वर्ष पहिले मैले स्थापना गरेको त्यो हस्पिटलमा जो अन्तरङ्ग उपचारको आवश्यकता पर्छ हस्पिटलाइज गर्नुपर्ने रोगीहरूलाई हामीले यहाँबाट रिफर गरे बापत सिएमसी चितवन मेडिकल कलेजलाई रिफर गर्छौँ र यहाँका हर रोगीलाई सालमा वेद वेदान्त संस्कृत गुरुको स्थापना गर्नुभएको थियो। त्यसको एउटा मात्रै लक्ष्य थियो कि आउने भविष्यमा वैदिक संस्कार संस्कृति र सभ्यता लुप्त हुन्छ, त्यसलाई हामीले जोगाउनुपर्छ।
अनि लक्ष्यले स्थापना गर्नुभएको थियो। त्यसलाई हामीले क्रमैसँग औपचारिक शिक्षा, त्यतिखेर अनौपचारिक मात्रै चण्डी र वेद त्यति मात्रै पढाइन्थ्यो। त्यति पढेपछि एउटा पण्डित ब्राह्मण जजमानी गरेर खान सक्ने पहिलोको सोच त्यति थियो र अहिलेको हिसाबले त्यो पर्याप्त नभएर हामीले सम्बन्ध लिएर कक्षादेखि लिएर आचार्यसम्मको पढाइ, शास्त्री भनेको बिए, आचार्य भनेको मास्टर्स एमए, शास्त्रीसम्मको पढाइ, आचार्यसम्मको पढाइ नेपाल संस्कृत विश्वविद्यालयसँग मान्यता लिएर निःशुल्क पढाइराखेका छन्। लेकिन सायद प्रतिवर्ष अहिले 300 विद्यार्थी संस्कृत गुरुकुल और संस्कृत विद्यार्थी हामी अहिले जहाँ कार्यक्रम गरिराखेका छौँ यो विद्यार्थीको भवन हो, यानी क्याम्पसको भवन, संस्कृत क्याम्पस। यसको ठीक आगे जहाँ मन्दिरको छेउमा छ त्यो विद्यालय हो, पाठशाला हो। तो +2 सम्म वहाँ हुन्छ, शास्त्री और आचार्यको पढाइ यहाँ हुन्छ। यो सबैको सहयोगले सबै भौतिक संरचना भएको छ। तपाईँहरूलाई एउटा खुसी और गौरवको कुरा पनि म सन्देश दिन चाहन्छु। आज जसलाई तपाईँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नुभएको छ, मञ्चमा राख्नुभएको छ, सरला ढका कोही आश्रमको ट्रस्टी और यहाँ मसँग सम्बन्धित सबै आश्रमका ट्रस्टी हुनुहुन्छ र उहाँकै प्रेरणाले उहाँ 5 दिदीबहिनीहरू हुनुहुन्छ। 5 दिदीबहिनीहरूले यो क्याम्पस निर्माण गर्नको लागि 10-10 लाख 50 लाखको सहयोग उहाँको योगदानबाट यो क्याम्पसले पाएको छ। र जब मैले मुम्बईबाट आएँ, मेरो सामने प्रस्ताव आयो, अध्यक्षज्यूलाई, हाम्रो नवराज ढकाल और सचिव सबै आउनुभएको थियो। मैले उहाँहरूलाई भने तपाईँहरूको गलसा आश्रमलाई तपाईँले बचाउनु भयो भने आश्रम तयार छ, तपाईँहरूलाई स्वागत गर्न। त्यसपछि बहुत खुस हुनुभयो। त्यसपछि और थाहा पाएँ त प्रमुख अतिथिको हाम्रै भारत शिष्य शरदजीलाई निमन्त्रण गरिएको रहेछ और गलसा आश्रमको गौरव बढेको महसुस गरेँ। त्यसमा पनि नेपालका राज्यभरबाट तपाईँहरू आउनुभयो, गलसा आश्रमलाई माया गर्नुभएको छ। यो संस्थाले सरकारको 1 पैसाको अनुदान पाएको छैन। तपाईँहरूलाई भ्रान्ति नहोस् है, कि सरकारबाट बजेट ल्याएर चलाएको होला, सरकारको अनुदान 1 पैसा पाएको छैन। यो आश्रमले तपाईँहरू सधैँ मुस्लिम भिक्षा मागेर, एउटा जोगीले भिक्षा मागेर यत्रो ठुलो संस्था चलाएको छ। तपाईँहरूलाई जानकारीको लागि गौरवको भोगी भएर परिवार और कुटुम्बको मात्र चिन्तन गर्नुभयो भने केही गर्न सक्नुहुन्न। तपाईँले आफ्नो संसार पनि गर्न सक्नुहुन्छ। ढकाल बन्धुको यो प्रतिष्ठान पनि तपाईँले जब आफ्नो स्वार्थ घुसाउनुहुन्छ, त्यसमा आफ्नो परिवारवाद घुसाउनुहुन्छ, नातावाद घुसाउनुहुन्छ, बन्धुवाद घुसाउनुहुन्छ भने तपाईँको प्रतिष्ठान अगाडि बढ्न सक्दैन र गौरव प्राप्त गर्न सक्दैन। त्याग भावले यो प्रतिष्ठानमा अगाडि बढ्नुहुन्छ भने सहयोग सबैतिरबाट आउँछ र प्रतिष्ठान एउटा गरिमामय प्रतिष्ठान बन्न सक्छ। एउटा जोगीले यति मात्रै हो। 65 जना वृद्ध आश्रम सञ्चालन गरेको छ। अफिसियली, इनअफिसियली रजिस्ट्रेशन वृद्ध और विदाउट रजिस्ट्रेशन ओपन वृद्ध सबै मिलाएर 150 वृद्धको सेवा यो आश्रमले गरेको छ। वृद्धहरूको सेवा यो गलेश्वरमा आउने हर तीर्थयात्रीहरूलाई निःशुल्क भोजन और निःशुल्क आवास। आजको समयमा
1000 तीर्थयात्री देवघाट आयो भने 1000 सम्मको तीर्थयात्रीलाई निःशुल्क खाना र सुत्नको लागि बिस्तार उपलब्ध यो कलेश्वर आश्रमले गर्न सक्छ। कलेश्वर आश्रमको बारेमा सायद जानकारी नमित हुन सक्छ। मैले यो सबै जानकारी गरेँ, मैले थोडा पृष्ठता गरेँ, हलाल बन्धुहरूको कार्यक्रममा कलेश्वर आश्रमको विज्ञापन गरेँ होइन। त्यो पृष्ठता हो कि यहाँ यो आश्रम देवघाटको सङ्गम स्थलमा विशाल छ। यसले भौतिक संरचना पनि ठुलो बनाएको छ र सकभर आफ्नो साधन स्रोतले भए अनुसारको हामीले यहाँ यो आश्रममा आइसकेका यात्रीसँग खाए बापत यति पैसा लाग्छ, एउटा सुते बापत यति पैसा लाग्छ, औषधि हस्पिटलको उपचार गरे बापत यति पैसा लाग्छ। तपाईँहरूको छोरानातीहरूलाई यहाँ ल्याएर पढाउनुहोस्, निःशुल्क हामी मास्टरसम्मको पढाइ हामी गर्छौँ, निःशुल्क पढाइ गर्छौँ। तपाईँले आफ्नो सरकार आज तपाईँहरूलाई मलाई थाहा छ, आफ्नो छोरानाती स्कुलमा पढाउँदाखेरि एउटा स्कुलमा पढाउनु भर्ती गर्नुभयो भने महिनाको 8000 10,000 तपाईँहरूले खर्च गरिराख्नु भएको छ। एउटा बच्चाप्रति गर्नुभएको छ विचार गर्नुहोस् त, नराखिकन भन्नुहोस्। एउटा छोरा नाति पढाउन 10,000 8,000 7,000 5,000सम्म खर्च गर्नुभएको छ। तपाईँहरू साक्षी छ। म तपाईँहरूलाई वचन दिन्छु कि आफ्नो नाति अब छोरा ल्याउनुहोस्, म एक पैसा पनि नलिकन मास्टर MA सम्मको पढाइ निःशुल्क खाना बस्न पढ्नसम्म यो कलेश्वर आश्रमले गराउँछ। यो तपाईँहरूसँग प्रतिज्ञा गर्छु, वचन गर्दछु। यो आश्रमको लक्ष्य छ भोलि गएर यो कलेश्वर आश्रमको वेदान्त संस्कृत विद्यापीठ यानी क्याम्पसको लक्ष्य छ कि यही वैदिक संस्कार संस्कृति सभ्यताको अनुसन्धानको केन्द्र पनि बनोस्। यसबारेमा हाम्रा मधुभूषण ढकालजी बहुत चिन्तन गर्नुहुन्छ। हाम्रो वैदिक भाषा सम्बन्धी आज नेपालमा नेपाली भाषाको जो दुर्दशा छ नेपाली भाषा। जहिले पनि मधुप्रसादजीले एउटा लेखै गर्नुहुन्छ। मलाई मधुप्रसादजीसँग उनप्रति मेरो धेरै आस्था छ, सरकारसँग आस्था छ। उहाँको चिन्तन सबै हाम्रो वैदिकमा पुराणहरूको बारेमा खुब चिन्तन छ। म यो मञ्चबाट उहाँको कलेश्वर आश्रममा स्वागत पनि गर्छु र उहाँको बारेमा चिन्तन प्रशंसा पनि गर्छु। यस्तै हामी ढकाल बन्धुहरूले केवल आफ्ना छोराछोरीलाई पढाएर विदेश पठाउने मात्रै लक्ष्य राख्ने होइन। किनभने तपाईँहरूले आफ्नो छोराछोरीलाई विदेश पठाएर न आफ्नो धर्मको रक्षा गर्न सक्नुहुन्छ, न आफ्नो संस्कारको रक्षा गर्न सक्नुहुन्छ, न आफ्नो संस्कृतिको रक्षा गर्न सक्नुहुन्छ, न आफ्नो सभ्यताको रक्षा गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो धर्म संस्कार संस्कृतिको रक्षा गर्नुहुन्छ भने यही नेपाल भूमिमा राख्नुहोस्। नेपाल भूमिबाट नै तपाईँहरूको सङ्गठनले नै त्यो संस्कार दिनु सक्छ। त्यही भन्नु छ मैले। र यो ढकाल बन्धुहरूले सबभन्दा ठुलो लक्ष्य यो राख्नुपर्छ। कसरी हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो संस्कृतितालाई हामीले कसरी जोडाउने र त्योभन्दा पनि हाम्रो नेपालको राष्ट्रियताको रक्षा कसरी गर्ने, त्यसमा हामीले चिन्तन गर्नुपर्छ। नेताहरूले राष्ट्र बिगाडिसके, राष्ट्रियता बिगाडिसके, नेताहरूले धर्म बिगाडिसके, संस्कार और संस्कृति बिगाडिसके। मलाई लाग्छ यहाँ 2-4 जना नेताहरू आउनुभएको छ, धेरै नआए पनि त्यहाँ नेतासँग रिलेटेड सम्बन्धी व्यक्तित्वहरू आउनुभएको छ। हामीले यो चिन्तन गर्नु जरुरी छ कि पवित्र भूमिबाट यो संस्थाले यो कार्यपत्र प्रस्तुत गर्छ। एउटा
नीति निर्धारण गरेर समाजमा जान्छ। त्यसमा धर्म, संस्कृति, संस्कार, सभ्यता र राष्ट्रियताको जोगाउने मूल उद्देश्यलाई मूल एजेन्डाको रूपमा राख्नुपर्छ मेरो प्रस्ताव छ। आज हामीलाई चिन्ताको विषय त्यही छ। विशेष गरेर म मातृशक्तिलाई भन्न चाहन्छु कि हामीले आफ्ना नाति नातिनालाई सकभर संस्कार, संस्कृति र सभ्यता र धर्म और धार्मिक रीतिको बारेमा घरको स्कुलबाट नै हामीले शिक्षा दिनुपर्छ। यो त अहिले सानै छ, यसले त भोग्न हुँदैन। यो त अहिले सानै छ, यसले के मन्दिर लाग्ने? यो त अहिले सानै छ। अहिले जब तक तिमी सानै भन्दा उता स्वाटे भएर विदेश हिँडिन्छ तब तक बिग्रिसकेको हुन्छ। त्यो कुरा नगर्नु होला। काँचो बाँसलाई जति चाहनुहुन्छ झुकाउन सक्नुहुन्छ, भाँचिँदैन। तर बाँस सुकिसक्यो भने झुकाउन सक्नुहुन्न, पड्केर भाँचिएर बिपुठा हुन्छ। आज हाम्रा छोराछोरी भाँचिन जान्दछन्, झुक्न जान्दैनन्। भाँचेर कुट्न जान्दछन्, झुक्न जान्दैनन्। टुटेका छन्। आमाले यसो भनेर छोरो पाउँटिएर हिँडेको छ, बाउले यसो भन्यो भनेर छोरो पाउँटिएर मेरो त मन टुट्यो, मेरो मन दिलै टुट्यो। टुट्न जाने, झुक्न जानेन, भाउसँग झुक्न जानेन, आमाप्रति झुक्न जानेन, ज्ञान वृद्धसँग झुक्न जानेन, वयोवृद्धसँग झुक्न जानेन, टुट्न जाने, टुटेर घर छोड्न सक्यो, सभ्यता छोड्न सक्यो तर झुकेर आफूलाई गौरवमान बनाउन सकेन। यसप्रति विशेष गरेर आमाहरूले ध्यान दिनुहुन्छ। सानसानो केटाकेटीमै संस्कारहरू सक्नुभयो भने हाम्रो यो सभ्यता जोडिन्छ। मैले सायद अलि धेरै पढ्नुपर्ने जस्तो लाग्छ र मेरो यही शुभकामना छ। र यहाँहरूलाई म एउटा कुरा विशेष गरी स्वराजप्रति यो पनि भन्न चाहन्छु कि जहिले पनि यो गणेश आश्रम आफ्नो तपाईँहरूको आश्रम हो। तपाईँहरू जहिले आउनुहुन्छ, चाहे विवाह गर्न आउनुहोस्, चाहे सप्ताह गर्न आउनुहोस्, व्रतबन्ध गर्न आउनुहोस्, चाहे लक्षबत्ती गर्न आउनुहोस्, जुनसुकै धार्मिक कार्यक्रम गर्न आउनुहोस्, म एउटै कुरा के भन्न चाहन्छु भने एउटा चिज लिएर आउनुहोस्, बाँकी केही चिज लिएर आउनु पर्दैन। यो घरसम्म सबै चिज यहाँ उपलब्ध छ। खालि एउटा चिज तपाईँले लिएर आउनु होला। के लिएर आउनु होला? मन हो धन। धन यदि घरमा राखेर मन मात्र ल्याउनु भयो भने कसै काम छ? रोजीमा धन लिएर आउनुहोस् और मन लिएर आउनुहोस्। यहाँ सबै साधन छ। एक हजार यात्रीलाई खाना खुवाउने सेवा यहाँ आश्रममा छ। सारी व्यवस्था छ, यहाँ म्यानेजमेन्ट छ, स्टाफ छ, सब कुरो छ। तपाईँ आउनुहोस्, खालि हात हल्लाउँदै शरीरभित्रमा रोजी केन्द्रमा यी दुईवटा लिएर आउनुहोस्। म यो आश्रम अहर्निशम सेवामध्ये अर्को कुरामा तपाईँ हामीलाई एउटा प्रस्ताव गरिदिन्छु। ढकाल बन्धुहरूले वेदको यो मन्त्रलाई आदर्श वाक्य बनाएर लेख्नुपर्छ, राख्नुपर्छ। जो मैले मङ्गलाचरणमा बोलेको थिएँ, ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्येन्द्रवहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। यो जो वाक्यको म संक्षिप्त अर्थ गर्छु। ओम के परमात्मा को नाम और परमात्मा को स्वरूप। हाम्रो उपनिषदमा विद्यमान भएमा ओमलाई वाच्य रूप भनिएको छ। नाम पनि हो ओम और नामी पनि हो। नामी भनेको व्यक्ति, नाम भनेको उसलाई सम्बोधन गर्ने नाम। परमात्मा को नाम पनि हो, परमात्मा को स्वरूप पनि हो। हे परमात्मा, सगुण साकार सगुण निराकार परमात्मा, सहना भवतु, हामी सबैको एक साथ रक्षा गर्नु होला। मेरो रक्षा गर्नु होला भन्ने कि हाम्रो रक्षा गर्नु होला भन्ने? ढकाल बन्धुले प्रार्थना गर्नु पर्यो भने, फाउन्डेसनले प्रार्थना गर्नु पर्यो भने मेरो रक्षा गर्नुहोस् भन्ने कि हाम्रो रक्षा गर्नुहोस्? सहना भवतु, नौ
हुनक्तु हामी सबैको पालन गर्नुहोस्। रक्षा भनेको बाह्य आध्यात्मिक आदि भौतिक आदि दैहिकबाट रक्षा गर्नु। सहयोग हुनक्तु भनेको ज्ञान बेलुका 5 औँली मुखसम्म जाने व्यवस्था गर्नु। कुरा बुझ्नु हो? 5 औँली मुखमा जानु पऱ्यो भने मुखसम्म गोलीसम्म जाने कि मुखसम्म जाने? तपाईहरुले 5 औँली पहिलो गोलीसम्म प्रयोग गर्नुहुन्छ कि मुखसम्म गर्नु? मुखसम्म नगरिकन गोलीसम्म गर्न सक्नुहुन्छ? सहना भवतु सहनो भुनक्तु। हाम्रो पालन पोषण गर्नुहोस्, रक्षा पनि सहमा गर्नु। सहवीर्यं करवावहै, हामी सबै मिलेर शक्तिशाली बनाऊ। सहवीर्यं करवावहै। एक्लै कहावत छ एउटा जनाले हाडी तोड्न सक्दैन, एउटा मकैले सबै मकै एकैचोटि उभियो भने हाम्रो हाडी नै फुटेर जान्छ। यो सङ्गठनको उद्देश्य यही हो। सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु। हामीले पढेको विद्या हामीसँगै जुट नहोस्, हाम्रो समाजमा प्रतिष्ठा होस्, उज्यालो छाउन सकोस्, तेजस्वी होस्, लुप्त नहोस्। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यो अन्तिम वाक्य झन् महत्त्वपूर्ण छ। हामी आपसमा कहिल्यै पनि विवाद गरेर मनमुटाउ नगरौँ। हे परमात्मा, हामी हजुरसँग प्रार्थना गर्छौँ कि हामी आपसमा मनमुटाउ गरेर दुखी नहौँ, झगडा नगरौँ, विद्वेष नगरौँ। यदि कृपा गर्नुहोस्, यो वेदको वाक्यलाई यो समाजले आफ्नो समाजको वैदिक आदर्श वाक्य बनाउनुपर्छ। एक अनुरोधको साथमा शुभकामना।